एउटा कुरा यसले एकदम सकारात्मक प्रभाव पारेको छ, यो यसलाई अगाडि बढाउनुपर्छ। र हाम्रो पदाधिकारीको बैठकले के भनेको छ भने खुट्टा नमक कमाइकन अगाडि बढोस्, हामी समर्थन हाम्रो समर्थन छ भनेर भनेको छौँ। यसमा एउटा कुरा अहिले बाहिर आइरहेको छ, जस्तो शीर्ष नेताहरू खास गरेर प्रधानमन्त्री अनि पूर्व प्रधानमन्त्रीहरू देउबा ओलीहरूको बिचबिचमा भेट भइरहेछ, अनि यो के हो त आशंका पनि व्यक्त भएको छ, कतै सम्झौता हुने हो कि भन्ने कुरा पनि हामीले उठाएछौँ। वास्तवमा यो त्यो सम्झौतातिर उद्देश्य आधारित छैन, यो यो सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई कष्टमूलक हुने भन्ने विषयमा उहाँहरू छलफल भएको छ। त्यस कारणले सम्झौता हो कि भन्ने आशंका यहाँहरूले नलिन भने म विशेष स्वागत गर्न चाहन्छु। अरू खास गरेर क्यान्टोनमेन्टको विषय पनि अलि संसदमा उठाएको छ, त्यो विषयमा हामी अहिले म पनि त्यसमा सहभागी छु। खास गरेर यसका दुईवटा पक्ष, पहिलो पाँच महिना साढे छ वर्ष चाहिँ करिब माओवादी सेनाको रेखदेख व्यवस्थापनको जिम्मा राज्य लियो, त्यसमध्येमा पहिलो पाँच महिना व्यवस्थापन गर्नको लागि मैले पेस्की बुझाएको थिएँ 46 करोड रुपियाँ। त्यसपछि कुरा अरू झन्डै 20 अरब जति खर्च भएको छ कि त्यस्तै होला, त्यो रकमको विषयमा हामीले शिविर व्यवस्थापन कार्यालय मार्फतै खर्च भएको छ, भुक्तानी पनि भएको छ, बिल गरेर पनि भएको छ। र प्रतिपक्षको धर्म के हो भने विरोध गर्नु, सत्तापक्षको धर्म भनेको अगाडि बढ्नु, यो भइरहन्छ। त्यस कारण प्रतिपक्ष भएको नाताले उसले सकारात्मक हेर्दै हेर्दैन, नेगेटिभ मात्रै हेर्छ। त्यस कारण यो नेगेटिभभन्दा पोजिटिभ के छ भन्ने कुरा यहाँ सुनसिपमा उसले गरिरहेको छ। त्यस कारण सरकार मूलभूत रूपमा नीति तथा कार्यक्रम मार्फत अगाडि बढ्न खोजेको नै सत्य। Thank you.